Hello everyone, welcome back to my channel. स्क्रिनमा प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र अहिले टिकटकमा यो साउन्डमा फोटो बिट ट्रान्जेक्सन एकदमै ट्रेनिङमा रहेको छ। सो आज म हजुरहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने सम्पूर्ण जानकारी लिएर आइरहेको छु। सो भिडियोलाई बीचमा स्किप नगरिकन अन्तिमसम्म हेरिदिनु होला। सो फर्स्टमा हामीले आफ्नो क्यापकट एपलाई ओपन गर्नुपर्ने हुन्छ र न्यू प्रोजेक्टमा क्लिक गरेर आफ्नो 6 वटा फोटोलाई चुज गर्नुपर्ने हुन्छ र क्यापकट एप हजुरहरूले प्ले स्टोरबाट सजिलैसँग इन्स्टल गर्न सक्नुहुनेछ। सो लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गरिदिने। सो अब हामीले फर्मेट चेन्ज गर्नुपर्ने हुन्छ। सो फर्मेटमा क्लिक गर्ने र 16:9 को रेसियोलाई चुज गर्ने। सो अब हामीले आफ्नो सबै फोटोहरूलाई रोटेट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर सबै फोटोलाई रोटेट गर्ने। सो यसरी नै हजुरहरूले सबै फोटोलाई सिलेक्ट गर्दै रोटेट अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र दुईवटा औँलाको सहायताले कतिको जुम गर्नुपर्ने छ त्यति नै जुम गर्दै स्क्रिनमा फिट गर्ने। सो मैले आफ्नो सबै फोटोहरूलाई स्क्रिनमा फिट गरि पनि सके। हजुरहरूले पनि यसरी नै फोटोलाई सिलेक्ट गर्दै कतिको जुम गर्नुपर्ने छ जुम गर्दै स्क्रिनमा फिट गर्नु होला। र अब हामीले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र फर्स्ट फोटोको ड्युरेसन हामीले 3.1 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर सेकेन्ड फोटोको ड्युरेसन हामीले 3.3 सेकेन्डको राख्नुपर्ने हुन्छ। त्यस्तै गरेर थर्ड फोटोको ड्युरेसन हामीले 1.7 सेकेन्डको राख्नुपर्ने हुन्छ र फोर्थ फोटोको ड्युरेसन हामीले 0.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र फिफ्थ नम्बरको फोटोको ड्युरेसन हामीले 1.4 सेकेन्डको राख्नुपर्ने हुन्छ र लास्ट फोटोको ड्युरेसन हामीले 1 सेकेन्डको राख्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूको ड्युरेसन मिलाइ पनि सके। हजुरहरूले नै यसरी नै मैले भनेअनुसारले नै सबै फोटोको ड्युरेसनहरू मिलाएर राख्नु होला र मैले फोटोको ड्युरेसन स्क्रिनमा पनि दिनेछु। सो हजुरहरूले स्क्रिनमा हेरेर पनि आफ्नो फोटोको ड्युरेसनहरूलाई मिलाएर राख्न सक्नुहुनेछ। र अब हामीले आफ्नो सबै फोटोहरूमा एनिमेसन लगाउनु पर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने, एनिमेसनमा क्लिक गर्ने, कम्बो अप्सनमा क्लिक गर्ने र फर्स्ट फोटोमा हामीले स्लाइड एन्ड वेभ एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ र त्यस्तै गरेर बाँकी सबै फोटोमा हामीले पेन्डुलम 1 एनिमेसनलाई युज गर्नुपर्ने हुन्छ। सो फोटोलाई सिलेक्ट गर्ने र पेन्डुलम 1 एनिमेसनमा क्लिक गर्ने। सो मैले आफ्नो सबै फोटोहरूमा पेन्डुलम 1 एनिमेसनलाई युज गरि पनि सके। हजुरहरूले पनि मैले भनेअनुसारले नै फर्स्ट फोटोमा स्लाइड एन्ड वेभ र बाँकी सबै फोटोमा पेन्डुलम 1 एनिमेसनलाई युज गर्नु होला र लास्टमा टिक अप्सनमा क्लिक गरिदिने। र अब हामीले आफ्नो सबै फोटोहरूमा इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो भिडियोको स्टार्टिङ पोइन्टमा आउने इफेक्टमा क्लिक गर्ने, भिडियो इफेक्टमा क्लिक गर्ने र अब माथिपट्टि रहेको मुड अप्सनमा क्लिक गर्ने र अब हजुरहरूले थोरै तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर मिडियर इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फर्स्ट फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउनु पर्ने हुन्छ र कपी गर्दै फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउँदै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो मैले आफ्नो सबै फोटोहरूमा मिडियर इफेक्टलाई युज गरि पनि सके। हजुरहरूले पनि फोटोको ड्युरेसनसँग मिलाउँदै कपी गर्दै फुल भिडियोमा नै यो इफेक्टलाई युज गर्नु होला र अब फोर्थ फोटोको स्टार्टिङ पोइन्टमा आउने र अब फेरि भिडियो इफेक्टमा क्लिक गर्ने र माथिपट्टि रहेको पार्टी अप्सनमा क्लिक गर्ने र तलपट्टि स्क्रल डाउन गर्नुभयो भने त्यहाँनिर रिभाइल्स भन्ने इफेक्ट रहेको छ। सो त्यसमा क्लिक गर्ने र टिक अप्सनमा क्लिक गरिदिने र अब यसको ड्युरेसन हामीले फोर्थ फोटोको ड्युरेसन जति छ त्यतिमै मिलाउने र कपी गरेर फिफ्थ नम्बरको फोटोको ड्युरेसनसम्म मात्रै यो इफेक्टलाई युज गर्नुपर्ने हुन्छ। सो अब चाहिँ हामीले आफ्नो भिडियोमा साउन्डलाई एड गर्नुपर्ने हुन्छ। अडियोमा क्लिक गर्ने, एक्सट्र्याक्टेडमा क्लिक गर्ने र जुन भिडियोको साउन्डलाई एड गर्न खोज्नु भएको छ त्यो भिडियोलाई सिलेक्ट गर्ने र इम्पोर्ट साउन्ड ओन्ली अप्सनमा क्लिक गरिदिने र मैले साउन्डको लिङ्क हजुरहरूलाई डिस्क्रिप्सनमा राखिदिनेछु। सो हजुरहरूले भिडियोलाई डाउनलोड गरेर आफ्नो भिडियोमा साउन्डलाई एड गर्न सक्नुहुनेछ। सो अब माथिपट्टि रहेको एरो अप्सनमा क्लिक गर्ने र भिडियोलाई ग्यालरीमा सेभ गर्ने र हाम्रो भिडियोको एडिटिङ चाहिँ अझै सकिएको छैन। सो भिडियोलाई अन्तिमसम्म हेर्नु होला र यसरी सेभ भएको भिडियोलाई हामीले फेरि न्यू प्रोजेक्टबाट लिगेर त्यसलाई रोटेट गर्नुपर्ने हुन्छ र फर्मेट पनि चेन्ज गर्नुपर्ने हुन्छ। सो लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो अब फेरि न्यू प्रोजेक्टमा क्लिक गर्ने र अघि सेभ गरेको भिडियोलाई सिलेक्ट गर्ने र एड अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियो यहाँनिर आइसकेको छ र अब फर्मेटमा क्लिक गर्ने र 9:16 को रेसियोलाई चुज गर्ने। सो अब भिडियोलाई सिलेक्ट गर्ने, एडिट अप्सनमा क्लिक गर्ने र रोटेट अप्सनमा क्लिक गरेर भिडियोलाई रोटेट गर्ने। सो अब लास्टमा क्यापकटको वाटरमार्क रहेको हुन्छ। सो इन्डिङलाई सिलेक्ट गर्ने र डिलिट अप्सनमा क्लिक गर्ने। सो हाम्रो भिडियो चाहिँ रेडी भइसकेको छ र यो भिडियोलाई अब ग्यालरीमा सेभ गर्नको लागि माथि रहेको एरो अप्सनमा क्लिक गर्ने। सो यहाँनिर थोरै टाइम लाग्छ र हाम्रो भिडियो चाहिँ ग्यालरीमा सेभ हुन्छ र त्यसरी सेभ भएको भिडियोलाई हजुरहरूले आफ्नो टिकटकमा अपलोड गर्न सक्नुहुनेछ
र लास्टमा डन अप्सनमा क्लिक गरिदिने। सो आजको लागि यति नै। भिडियो कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्न भने नभुल्नुहोला। थ्यांक यू सो मच फर वाचिङ माई भिडियोज। बाय बाय, सी यू।